नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अर्घाखाँची जिल्ला कमिटीद्वारा आयोजना गरिएको बृहत कार्यकर्ता भेलाका अध्यक्ष कमरेड मञ्चमा उपस्थित लुम्बिनी प्रदेशका इन्चार्ज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सचिव और भागवत विश्वासी लगायत सचिव मेटमणि चौधरी लगायत सबै केन्द्रीय नेता कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण अर्घाखाँची जिल्लाका कुना-कुनाबाट आउनुभएका कार्यकर्ता कमरेडहरूलाई स्वीकार गर्नुहोस् मेरो क्रान्तिकारी लाल सलामको याद। कमरेडहरू, आज तपाईहरुको माझमा उभिएर म बोलिरहँदा म आजभन्दा 21 वर्ष पहिलेको सन्दर्भलाई सम्झिरहेको छु। 21 वर्ष पहिले 2047 सालमा म तपाईहरुको यस जिल्लामा आएको थिएँ। 2047 सालमा आउने सन्दर्भ तत्कालीन समयमा पंचायती तानाशाही व्यवस्थालाई ढालिसकेपछि जुन ढाल्ने काममा हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको थियो, ढालिसकेपछि नयाँ संविधान बनाउनु पर्ने थियो। त्यो नयाँ संविधान बनाउने सन्दर्भमा त्यतिखेर तीव्र शक्तिहरू थिए। एउटा विरोधसँग जोडिएको संवैधानिक राजावादी शक्तिहरू, अब नेपाली कांग्रेससँग जोडिएको प्रजातन्त्रवादी शक्तिहरू र हामीसँग जोडिएका वामपन्थी शक्तिहरू। जहिले पनि राजनीतिमा शक्ति सन्तुलन चाहिन्छ। शक्ति सन्तुलन पक्षमा छ कि विपक्षमा छ, तराजुमा तौलिनु पर्दछ र कसरी आफ्नो पक्षमा ल्याउने हो त्यसमा ध्यान पुर्याउनु पर्छ। असम्भव परिकल्पना गरेर हुँदैन, तर सम्भव छैन कि भनेर निराश भएर पनि हुँदैन। कहिलेकाहीँ असम्भवलाई सम्भव पार्न सकिन्छ भने आँट पनि चाहिन्छ। जसले आँट गर्छ त्यसले पार लगाउँछ, जसले आँट गर्दैन यो मैदान छोडेर भाग्छ। हामी मैदान छोडेर भाग्ने भगौडा होइन, संघर्षका विद्रोही योद्धाहरू हौ। त्यो योद्धालाई उहाँले हामीले पञ्चायती तानाशाहीलाई घुँडा टेकाएका थिए। घुँडा टेकाइसकेपछि संविधान बनाउनु पर्ने थियो। नयाँ परिस्थितिमा अब राज्य कसरी चलाउने, राज्यका कानुनहरू कस्तो बनाउने, त्यो दिशा निर्देश गर्नका लागि हो संविधान बनाउँदाखेरि यी तीनटा शक्तिहरू थिए। वामपन्थी शक्तिबाट हामी 3 जना थियौँ। म नेकपा मालेबाट थिएँ, भरतमोहन अधिकारी नेकपा मार्क्सवादीबाट हुनुहुन्थ्यो, निर्मल लामा तत्कालीन समयमा नेकपा मशाल या जनमोर्चाबाट हुनुहुन्थ्यो। यी 3टा वामपन्थी नेताहरू, त्यसमा हाम्रो भूमिका सबैभन्दा महत्त्वपूर्ण थियो। मेरो जिम्मा परेको थियो लुम्बिनी अञ्चल। लुम्बिनी अञ्चलका विभिन्न जिल्लामा भ्रमण गरेर मैले अर्घाखाँची आएको थिएँ। यहाँ भिडियो गर्नु यहाँ नजिक भयो टाढा हो। अब मान्छेलाई सजिलो त हुनलाई गाह्रो छ। यहाँ आउँछ कि राम्रो खिच्न र होटलमा पनि सजिलो छ। अगाडि उभियो भने सबैले देख्छ, पछाडि गयो भने कसैले देख्दैन। त्यो माइकले पनि आवाज गर्छ। 2047 सालको असार महिनामा म तपाईहरुको एक सन्देश तपाईहरुमध्ये कतिलाई
सम्झना छ। तपाईँहरूमध्ये कतिजना जन्मिनु भएको पनि थिएन होला। तपाईँहरूमध्ये कतिपयहरू सानै बालक हुनुहुन्थ्यो होला। हो त्यही ठाउँमा म फेरि बेलाका माझमा आएको छु र 47 सालपछि होइन, त्यसपछि पनि पटक पटक तपाईँको माझमा आएको छु र यो पार्टी कार्यालय जसलाई अहिले एमाले कब्जा गरिरहेको छ त्यसको उद्घाटन मैले नै गरेको थिएँ र त्यो भवन बनाउनका लागि मैले नै भूमिका खेलेका थिएँ। जति पनि सम्पत्ति आर्जन गरियो पार्टीको नाउँमा अहिले जम्मै कब्जा गरेका छन् ओलीले, त्यो उनको कुनै पनि त्यसमा योगदान पनि छैन। त्यसो हुनाले हामी सोचिरहेका छौँ कि जसरी पार्टीमा हामीले हक जतायौँ सम्पत्तिमा पनि त्यो हक जताउने, त्यसको निम्ति कानुनी बाटो हामी पनि खोजिरहेका छौँ। कसैले छोड्नेवाला छैनौँ हामी। राजालाई त छोडेनौँ, यी कहाँका हुन् महाराज। त्यसो हुनाले कोही नआतिनु होला, किनभने विद्रोहीसँग सबै डराउँछन्। हामी न्यायको निम्ति विद्रोह गर्ने योद्धाहरू हौँ, सत्यका निम्ति लड्ने क्रान्तिकारी कम्युनिस्टहरू हौँ, न्याय र सत्यको बाटोमा अगाडि बढ्ने साहसी व्यक्तिहरू हौँ। किन यो अवस्था उत्पन्न भयो, यो प्रश्न तपाईँहरूको दिमागमा पनि उठेका होला, प्रश्नको जवाब पाउनु भएको पनि होला। कतिपय मान्छेहरू अलमलमा पर्नु भएको होला, कतिपयलाई अलमलमा पारिएको पनि होला। तर अब धेरै अलमलमा पर्नुपर्ने आवश्यकता छैन। वास्तवमा यो घर हामीले नै बनाएको। 2032 सालमा कोअर्डिनेसन केन्द्र पुरानो पार्टीसँग विद्रोह गरेर हामीले बनायौँ। कसैले प्रचार के गरेका छन् भने विद्रोह गरेर बनाएको नयाँ पार्टी चल्दैन। के साँच्चै त्यही कुरा हो? त्यो साँचो होइन। किनभने 2014 सालमा कम्युनिस्ट पार्टीको महासचिव थिए केशरजंग रायमाझी। तपाईँकै छिमेकी जिल्ला पाल्पा जिल्लाको घर। कम्युनिस्ट पार्टीका महासचिव थिए उनले, तर उनले दक्षिणपन्थी बाटो लिए, किसान आन्दोलनलाई समाप्त पारे, कम्युनिस्ट पार्टीको धारलाई भुक्के बनाए, राजा महेन्द्रको शरणमा गए। कम्युनिस्ट पार्टीले सिद्ध्याइदिए। त्यसपछि त्यो पार्टीबाट कमरेड पुष्पलालले विद्रोह गर्नुभयो। पार्टी बनाउने को थियो थाहा छ? पुष्पलाल, हाम्रो पार्टीको संस्थापक नेताको पुष्पलाल। 2006 सालमा कम्युनिस्ट पार्टी बनाउने र त्यसको महासचिव कमरेड पुष्पलाल। तर आफैले बनाएको पार्टीलाई जब रायमाझी महासचिव भए, उनले त्यो पार्टी कब्जा गरे, दक्षिणपन्थी बाटोमा लिएर गए, पार्टीको क्रान्तिकारी धारलाई भुक्ते बनाए, कम्युनिस्ट क्षेत्र समाप्त पारिदिए। त्यसपछि पुष्पलालले विद्रोह गर्नुभयो। विद्रोह गरेर देशभरिमा कम्युनिस्ट पार्टीको सञ्जाल फैलाउनु भयो र त्यही पुष्पलालको क्रान्तिकारी धार रोकेर हामी अहिले अगाडि बढिरहेका छौँ। यो अहिले बाँड्ने काम नगरौँ है। एकछिन भाइ, अहिले यहाँ बोलिरहेको बेलामा यो बाँड्ने काम नगरौँ। त्यसो हुनाले पुष्पलालले विद्रोह गर्नुभयो, नयाँ पार्टी खोल्नुभयो। हामीले विद्रोह गर्यौँ, 32 सालमा नयाँ पार्टी खोल्यौँ। त्यही पार्टी 35 सालमा नेपाल कम्युनिस्ट पार्टी माले भयो, एमाले पछि जन्मियो। 35 सालमा नेकपा माले भयो र 47 सालमा मनमोहन अधिकारी, शाहना प्रधान यी सबैलाई हामीले साथमा लिएपछि 47 सालमा एमाले बनायौँ।
Percaya mari menamai panimo, mari menamai panimo, bagi satu koke menamai panimo. Tiap hari bigarnya natreo, kaya menamai dane kacain. Aye mari macam nanti, tiap hari ko boli, bis ko boli benda. JP को बोली 20 को बोली एक समाजवादी को बोली अमृत को बोली आणि अमृत बाळीचं चालन्छ वरी 20 बाळीचं चालन्छ उन्हें बिगाड़ना चाहन्छ हामी संभालना चाहन्छ आंदोलन शीघ्र दिँदैनौ हामी कम्युनिस्ट सिद्धान्तलाई समाप्त हुन दिँदैनौ हामी जनता को परिवर्तन को आंदोलन पीछे अबुद्ध करना दिलेगा हामी किनभने हामी यो आन्दोलनमा जुटेका छौं जनता र राष्ट्रका लागि देश र समाजका लागि यो उद्देश्यले पूरा भएको छैन त्यसो नगरी युवाहरूको ठूलो पक्तिले त्यो नयाँ नेपाली समाज निर्माण गर्ने आकांक्षा राखेर हाम्रो पार्टीप्रति विश्वास जाहेर गरिरहेका छन् अब एक समाजवादी पार्टीले नै यो देशको मुहार फेर्न सक्छ भन्ने विश्वास जाहेर गरिरहेका छन् अनि परिबन्ध पनि कस्तो परेछ भने हाम्रो पार्टीको नाम पनि नेकपा एस भएछ यो एस भएपछि यो बाँकी नो भयो ए भएपछि सबै एस भएर यहाँ आउँछन् नो जति सबै वलिबाट नो त्यसो गरी अब वलिको पार्टीको नाम नेकपा नो हाम्रो पार्टीको नाम नेकपा एस त्यसो गरी अब आशावादीहरू अगाडि बढ्नुहोस् कार्ल मार्क्सले सुरु गर्नुभएको थियो पहिलो विश्व इन्टरनेसनल फर्स्ट इन्टरनेसनल पहिलो अन्तर्राष्ट्रिय तर जब आशावादीले कब्जा गरे उहाँले पहिलो इन्टरनेसनल भङ्ग गरिदिनुभयो दोस्रो सुरु गर्नुभयो अनि सेकेन्ड इन्टरनेसनल सुरु गरेपछि फेरि आशावादीले कब्जा गरे त्यसैलाई पनि उहाँले भङ्ग गरिदिनुभयो अनि थर्ड इन्टरनेसनल सुरु गर्नुभयो इतिहासले के बताएको छ भने क्रान्तिकारी योद्धाहरू जब अगाडि बढ्न चाहन्छन् भने आशावादीहरूले बाटो छेड्न चाहन्छन् आशावादीहरू यथास्थितिवादीहरू दक्षिणपन्थी समर्पणवादीहरू अवरोधको रूपमा देखा पर्ने गर्दछन् उनीहरूको हादी मुहाली नचलेसम्म लडेर उनीहरूले त्यहाँ पराजित गर्ने हो जब हादी मुहाली चलेको छ भने त्यहाँ लड्न सम्भव हुँदैन आज त्यो पार्टी वलीको जुन भएको थियो कुम्भ मेला चितवनमा 10औं महाधिवेशनमा त्यो कुम्भ मेलामा तमासामा देख्नुभयो सबै लोकतन्त्र हरण गरियो उम्मेदवार पनि हुन नपाउने गरियो उम्मेदवार खडा गरेर भने भोट नदिनु भने पर्चा माडियो हेर्नु त कस्तो हरिबिजो त्यहाँ गएका मान्छेको हरिबिजो जुन पार्टीले जुन आन्दोलनले जनताको बहुदलीय दरबारको विचारलाई अगाडि सारेको थियो मदन भण्डारीले अगाडि सार्नु भएको मदन भण्डारीलाई हामी दुईजनाले सल्लाह गरेर अब कम्युनिस्ट काङ्ग्रेसले बाटोमा जानुपर्छ भनेर हामीले तय गरेका थियौँ जनताको बहुदलीय दरबार त्यसको मूल अर्थ के हो भने कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाउनु पर्दछ कम्युनिस्ट पार्टीलाई तानाशाही तरिकाले चलाउने होइन कम्युनिस्ट पार्टीमा एउटा व्यक्तिको एकाधिकार मात्रै होइन यो सामूहिकताको आधारमा चल्नु पर्दछ कम्युनिस्ट पार्टीले समाजको लोकतान्त्रिकरण गर्नुपर्दछ केही परिवारहरूको हाली मुहाली चल्न दिने होइन केही जातको हाली मुहाली चल्न दिने होइन र राज्यमा पनि लोकतान्त्रिकरण गर्नुपर्छ 3 ठाउँमा लोकतान्त्रिकरण गर्ने पार्टीभित्र लोकतान्त्रिकरण गर्ने समाजमा लोकतान्त्रिकरण गर्ने राज्य प्रणालीमा लोकतान्त्रिकरण गर्ने त्यही लोकतान्त्रिकरण गर्ने विचारको नाम हो जनताको बहुदलीय दरबार यो जनताको बहुदलीय दरबारको सिद्धान्त विचारलाई लिएर
छ झुटो बोल्नेहरूलाई, कलमको नाम सुन्ने बित्तिकै सावधान छ अन्याय गर्नेलाई। किनभने कलम दुई चिजको प्रतीक हो, एउटा सत्यको प्रतीक हो, अर्को न्यायको प्रतीक हो। अन्यायीहरू हार्छन्, झुटो बोल्नेहरू, भ्रम पैदा गर्नेहरू पराजित हुन्छन्। त्यसो हुनाले कलमको नामले जम्मैलाई थर्कमान हुन दिनुहोस्। अब सूर्यको काम छैन, त्यसमा ग्रहण लागिसकेको छ। ग्रहण लागिसकेको सूर्यको कुनै काम छैन। त्यसमाले सूर्यले केही गर्छ कि भनेर छोड्नु होला। अब केही गर्छ भने कलमले गर्छ, अब केही गर्छ भने नेकपा यसले गर्छ, अब केही गर्छ भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले गर्छ। किन गर्छ यस्तो? किनभने हामीले यहाँ लेखेका छौँ, यहाँ यो पढ्नु होला तपाईँ, यसमा के लेखेको छ भने कि यो पार्टी हामीले किन गठन गर्यौँ, गठन गर्नुपर्ने कारण के हो? हामीले घोषणा पत्र पनि छापेका छौँ, यसैमा छापेका छौँ र हामीले भनेका छौँ कि यो पार्टी, जुन यो पार्टी हामीले गठन गरेका छौँ, यो पार्टी कस्तो पार्टी हो? यो कस्तो पार्टी हो लेखेको छ 10वटा मुद्दामा लेखेको छ। कस्तो पार्टी? यो परिवर्तनको संवाहक पार्टी हो। यो समाजको आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्ने पार्टी हो। यो पुरानो लिगमा चल्ने पार्टी होइन, पुराना खराबलाई बोकेर हिँड्ने पार्टी पनि होइन। र यो पार्टी न्यायको बाटोमा, प्रगतिशील बाटोमा, परिवर्तनको बाटोमा अगाडि बढ्दैछ। जनताको चाहना के छ? जनताको भावना के छ? जनताका पीमार्काहरू के छन्? जनता के चाहिरहेका छन्? बुढापाकाहरू के चाहिरहेका छन्? नयाँ नौजवान कन्याहरू के चाहिरहेका छन्? व्यवसायीहरू के चाहिरहेका छन्? मजदुर किसानहरू के चाहिरहेका छन्? समाजका सबै वर्गका मानिसहरूको चाहना के छ? समाजमा चाहिने कुरा के हो? हामी त्यसको निम्ति तर्नुसुका विचार लिएर अगाडि बढ्नेछौँ। हामी लक्ष्यका फकिर हुने छैनौँ। हिजो जे भनिन्छ त्यही नै सही हुँदैन। समय बदलिएको छ, बदलिएको समयको आधारमा हामी अगाडि बढ्छौँ। जसले समयको प्रवाह बुझ्न सक्दैन। जाडो महिनामा तपाईँले जाडो महिनालाई सेल्नका लागि सामना गर्नलाई स्वेटर लगाउनुपर्छ। गर्मी याममा पुगिसकेपछि स्वेटर पुगाउनुपर्छ र एउटा पातलो सर्ट लगाएर हाफ सर्ट लगाएर हिँड्नुपर्छ। समयअनुसार चल्नु पर्दैन। यदि तपाईँ आफ्नो शरीरलाई पनि समयअनुसार बदल्नुहुन्छ भने विचार सिद्धान्त पनि समयअनुसार, युगअनुसार, समयको मागअनुसार तपाईँले लिनुपर्ने आवश्यकता पर्छ। जसले समय बुझ्न सकेन, समयको माग बुझ्न सकेन, त्यो अगाडि बढ्न सक्दैन। त्यसो हुनाले हामी समयको गतिलाई, समयको नाडी छान्न चाहन्छौँ। त्यो नाडीले धड्कनले बताउँछ कि तपाईँको मुटुको धड्कन कुन ठाउँमा कति छ, ठाउँमा पुगेको छ। नाडीको गति के छ त्यो बुझ्दछ। हामी समाजको त्यही नाडी छान्न चाहन्छौँ। जसरी एउटा डाक्टरले हाम्रो शरीरको नाडी छानेर, शरीरको धड्कन बुझेर, शरीरको अवस्थाको बारेमा ज्ञान प्राप्त गर्दछ, जानकारी प्राप्त गर्दछ, समस्या के हो भन्ने कुरा बुझ्दछ, त्यसको समाधान कुन औषधिले, कुन माध्यमबाट गर्न सकिन्छ बताउँछ। हामीले पनि समाजको धड्कन बुझेर, समाजको चाहना बुझेर, त्यसका आधारमा हामी विचार सिद्धान्तहरू प्रतिपादन गर्छौँ, अगाडि बढ्छौँ। अहिले यो समाजमा परिवर्तन चाहिएको छ, तर समाज हामीले खोजे जस्तो परिवर्तनको हिसाबले बढ्न सकेको छैन। 2051 सालमा हामीले आफ्नो गाउँ आफै बनाउन अभियान सुरु गर्यौँ। 51 सालमा हामीले नै बुढापाकालाई वृद्ध भत्ताको सुरुवात गर्यौँ। 51 सालमा हामीले नै एकल महिलाहरू, विधवा महिलाहरूलाई, अपाङ्गता भएकाहरूलाई भत्ताको व्यवस्था गर्यौँ। कुनै पार्टीले जनताका यी समस्यालाई वास्ता गरेको थिएन। जब हामी अगाडि बढ्दै गयौँ, हामीले युद्ध भइरहेको बेलामा
गरेका कामहरू गरेर देखाए। हामीले राजतन्त्रका प्रतिमा बिगुल फुक्यौँ। हामीले राजतन्त्रको अन्त्यको नारा दियौँ, गणतन्त्रको आवाज बुलन्द गर्यौँ। म धन्यवाद दिन चाहन्छु यो लुम्बिनी अञ्चललाई बुटोलमा हामीले विशाल पहिलो सभाको आयोजना गरेका थियौँ। हामीले एक्लै गरेका थियौँ। मैले गिरिजा प्रसाद कोइरालाजीलाई भनेका थिएँ, नेपाली कांग्रेस र कम्युनिस्ट पार्टी नेपालको राजनीतिमा दुईटा पार्टीहरू छन्। अहिले 2006 सालमा कांग्रेस पार्टी पनि जन्मेको हो, 6 सालले कम्युनिस्ट पार्टी पनि जन्मेको हो। यी दुईटै पार्टी लोकतन्त्रको मामिलामा सङ्कट पर्दाखेरि हातैमा गर्ने गर्दछन् अनि जब चुनावको बेला आउँछ कम्पिटिसन गर्छन्, जनताको माझमा जान्छन्, हुनु स्वाभाविक पनि। र लोकतन्त्रका मामिलामा हामी प्रतिक्रियावादी शक्तिसँग सम्झौता गर्दैनौँ। तर हाम्रो विशेषता के हो भने लोकतन्त्रको पनि हामी बलियो सम्बलको रूपमा उभिन चाहन्छौँ, उभिएका पनि छौँ। राष्ट्रियताको पनि पहरेदार हामी छौँ। देशभक्तिको झन्डा पनि हामीले बोकेका छौँ। त्यसो हुनाले देशलाई जोगाउने र देशको मर्यादाको रक्षा गर्ने काम पनि यो हाम्रो हो भन्ने ठान्दछौँ। त्यसो हुनाले मैले भनेको छु, नेपालमा पार्टीहरूले 3टा ब्रान्डहरू मध्ये रोज्नुपर्छ। कसैले राष्ट्रियताको ब्रान्ड रोज्ने गरेका छन्, अनि कसैले परिवर्तनको ब्रान्डको रोज्ने गरेका छन्, कसैले प्रजातन्त्रको ब्रान्ड रोज्ने गरेका छन्। तर हामी यो 3टै ब्रान्डको नेता हामी भएर देखाउन चाहन्छौँ। देशभक्तिको पनि झन्डा बुलन्द गर्न चाहन्छौँ, लोकतन्त्रको झन्डा पनि फहराउन चाहन्छौँ र परिवर्तनको झन्डा पनि फहराउन चाहन्छौँ। समाजमा न्यायको लागि, समानताका लागि, विकासका लागि, परिवर्तनका लागि, जनताको जीवनको समृद्धिका लागि हामी अगाडि बढ्न चाहन्छौँ। त्यसो हुनाले देशले के चाहेको छ, समाजले के चाहेको छ, जनताले के चाहेका छन्, त्यो जनताको कुरा सुन्न चाहन्छौँ हामी। त्यसो हुनाले जनताको घर घरमा जानलाई हामीले भनेका छौँ, जनताको घर दैलोमा पुग्नुहोस्, जनताको कुरा सुन्नुहोस् र जनताको कुरा सुनिसकेपछि गर्न सकिने कामहरू गर्नुहोस्। गर्न सकिने छैन भने त्यो जाँच कुरामा तपाईँले समर्थन गरिदिनुहोस्, साथमा साथ दिनुहोस्, हातमा हात बढाउनुहोस् अनि पाइलामा पाइला मिलाउँदै अगाडि बढ्नुहोस्। यही किल्ला वर्गका थिए। जब संविधान बनाउन आएको थिएँ, संविधान बनाउन आउँदाखेरि एक सन्धि खर्कबाट म पैदल जाँदै थिएँ। गुल्मी जानु पर्ने थियो। एउटा गाउँमा पुगेँ, त्यो दलितहरूको गाउँ रहेछ। मैले सोधेँ के छ समस्या गराएर। उनीहरूले मलाई 47 सालमा भने, हेर्नुहोस् हामी दलितलाई धेरै हेप्ने गर्दछौँ। हाम्रो त पानी पनि खाँदैन छोएको, हामीलाई त कुवामा पानी पनि खान दिँदैन, सँगसँगै होटलमा चिया पनि खान दिँदैन। मैले यो गोरखनाथ पछि भएको जिल्लामा पनि यस्तो चलन छ र भन्नुभयो। यो त साह्रै भयो, अहिले सक्ने छैन। उहाँहरूले सोच्दैन, हाम्रै पार्टीका नेतालाई सोच्छु, किनभने पार्टीका कार्यकर्ताहरू जिल्लाका प्रत्येक ठाउँमा हुनुहुन्छ, पालिकामा हुनुहुन्छ तपाईँहरू, वडामा हुनुहुन्छ तपाईँहरू, टोलमा हुनुहुन्छ तपाईँहरू, बस्तीमा हुनुहुन्छ तपाईँहरू। त्यसो हुनाले यो जिल्लामा कसैले अन्याय गर्छ भने, कसैले भेदभाव गर्छ भने, कसैले छुवाछुतको भावना पोख्छ भने, कसैले कसैलाई अपमान गर्छ भने, महिलामाथि हिंसा हुन्छ भने, गरिबमाथि अत्याचार हुन्छ भने त्यसलाई सहेर बस्ने होइन। उनीहरूको साथमा तपाईँले उभिनुपर्छ। हामी शोषकहरूको साथमा उभिन सक्दैनौँ, अत्याचारीको साथ दिन सक्दैनौँ, हामी अन्यायको साथ दिन सक्दैनौँ। न्यायको आवाज बुलन्द गर्ने पार्टी हामीले बनाएका छौँ। त्यसो हुनाले हामी यो सबै कार्यकर्तालाई भन्न चाहन्छौँ, नेताहरूलाई भन्न चाहन्छौँ कि यो जिल्लामा मात्रै होइन, सिङ्गो देशमा तपाईँ सामाजिक चेतनाको सम्भाग बन्नुहोस्। तपाईँहरू राजनीतिक जागरणको एउटा प्रकाश पुञ्ज बन्नुहोस्।
राजनीतिक जागरण पैदा गर्ने, सामाजिक चेतना जगाउने, जनतामा जागरूक बनाउने, जनतामा आत्मविश्वास पैदा गर्ने हाम्रा महिलाहरू, हाम्रा दिदीबहिनीहरू अनि सँगसँगै आम दाजुभाइहरू सबै वास्तवमा राम्रो समाज बनाउनका लागि अगाडि बढ्नुहोस्। सुन्दर समाज जहाँ सबैले सबैको सम्मान गरौँ, सबैले सबैलाई माया गरौँ, सबैले सबैलाई अघि बढ्नका लागि हौसला देऊ, पढ्ने मान्छेलाई पढ्नका लागि अनि राम्रो काम गर्ने मान्छेले राम्रो काम गर्नका लागि सबैको जीवन राम्ररी चल्न सकोस्, कसैले भोकै मर्नु नपरोस्, कसैले बिना छतको घरमा त्यतिकै कोडार बिनाको जिन्दगी बिताउनु नपरोस्, लगाउने लुगा नभएर त्यतिकै नाम्दै बस्नु नपरोस्, शिक्षा हासिल गर्ने अवसरबाट वञ्चित हुन नपरोस्, उपचार पाएर त्यतिकै मर्नु नपरोस्। त्यसो हुनाले हामी चाहिरहेका छौँ प्रत्येक नागरिकलाई कसरी सक्षम बनाउने, कसरी प्रत्येक नागरिकहरूको शिरलाई टाढो पार्ने। अहिले बाटोमा आउँदाखेरि मैले सुब्बा देउराली भन्ने मन्दिर, त्यहाँ मैले सुने मान्छेहरूको त भिड लागेको थियो। एक दिन मात्रै सधैँभरि मान्छेहरूको ओहिरो लाग्ने, त्यसले गर्दाखेरि मलाई लाग्छ सैकौँ मान्छेहरूको जीवन रोजगारी अत्यन्तै राम्रो हुने। त्यहाँको त्यही ठाउँमा हाम्रो कौडुमन थापाको पनि घर रहेछ, गलत ठाउँमा रहेछ। त्यही छेउमा राम्रो मैले एकदम पिकनिक पार्क पनि देखेँ, कति सुन्दर ठाउँ। त्यहीँबाट आउँदाखेरि मैले देखेँ हिमाल श्रृङ्खलाहरूको कति सुन्दर दृश्य यहाँ अवलोकन गर्न सकेको रहेछ। त्यसैले मान्छेहरू अर्घाखाँची भन्दा रहेछ। त्यही कारणले गर्दाखेरि अर्घाखाँची अहिले हाम्रो पार्टी नेपाल पार्टी समाजवादीको सबभन्दा पहिलो जिल्ला कमिटी विद्रोह गरेर गठन गर्ने जिल्ला यही अर्घाखाँची हो। धन्यवाद दिन चाहन्छु यहाँका नेता साथीहरूलाई, जसले हिम्मत गर्नुभयो, साहस गर्नुभयो। हामीले त यो लुम्बिनी पुरानो लुम्बिनीका साथीहरूको सातो गएको होला ठाने कि सातो गएको यो सातो ल्याउन पो खोज्नु पर्छ। कसैको सातो गएको छ भने सातो फर्काउने काममा तपाईँले भूमिका खेल्नु भयो। सुरु गर्नुभयो पहिलो जिल्ला कमिटी बनाएर, पहिलो कमिटी बनाउने पहल गरेर। जसरी प्रदेश सभाको सदस्यबाट हट्नु पर्यो भने पनि, निकालियो भने पनि 8 गरे कर्णाली प्रदेशका साथीहरूले र कर्णाली प्रदेशका मैले उच्च प्रशंसा गर्ने गर्दछु पहिलो विद्रोही प्रदेशको रूपमा। त्यसै गरी अर्घाखाँचीले पनि बेग्लै नाम कमाएको छ। अर्घाखाँची जिल्लावासीहरूलाई म फेरि सलाम, क्रान्तिकारी सलाम गर्दछु। आज हाम्रो यो पार्टी देशैभरि फैलिएको छ। 77 जिल्लामध्ये 76 जिल्लामा हामी पुगिसकेका छौँ। केही दिन पहिले, केही हप्ता मात्रै भएको छ, हामी काठमाडौँबाट सिधै पुग्यौँ डडेलधुरामा पुगेको कमिटी बनाउन धेरै गाह्रो लागिरहेको थियो। एउटा त शेरबहादुरको जिल्ला, त्यसमा पनि त्यहाँका जम्मै अगुवा साथीहरू हामीतिर आउनलाई धेरै अल्पनाइरहेको जिल्ला। त्यहाँ पुग्दा त जम्मै जिल्ला कमिटीका मान्छे एमालेको केपी ओलीको पार्टीलाई छोडेर एक समाजवादीमा एकैचोटि समाइदियो। सिंगै डडेलधुरा आयो अनि डडेलधुराबाट हामी सोझै पुग्यौँ दार्चुला जिल्ला। दार्चुला जिल्लामा पनि हामीले त सिंगै बजार आज मोटरसाइकलमा र गाडीमा परिक्रमा गराउनुभयो। उहाँले त पैदल परिक्रमा गराएर बेग्लै तरिकै पैदा गरेर कमिटीको घोषणा गर्यो। दार्चुला जिल्लाले पनि एउटा बेग्लै उदाहरण प्रस्तुत गर्यो। यी सबै कारणले गर्दाखेरि हामीले जब देख्यौँ सुदूरपश्चिम प्रदेश नम्बर 7, अहिले त्यहाँ हाम्रो पार्टी नम्बर 1 छ। दोस्रो नम्बरमा माओवादी पार्टी छ, तेस्रो नम्बरमा कांग्रेस पार्टी छ। केपी ओलीको त बिचराको बेहाल। पहिलो नम्बर पार्टी
त्यहाँ सबभन्दा पहिले हामीले राष्ट्रव्यापी प्रशिक्षण कार्यक्रमको सुरुवात पनि त्यही गऱ्यौँ। प्रदेश स्तरीय प्रशिक्षणको सुरुवात पनि त्यहाँ गऱ्यौँ। त्यसमा उपस्थिति, शानदार उपस्थिति, विशाल उपस्थिति, त्यो देखेर हामी अत्यन्तै उत्साहित भयौँ। अनि दोस्रो उपस्थिति हामीले गऱ्यौँ कर्णाली प्रदेशमा, किनभने हाम्रो पार्टी सुदूरपश्चिम प्रदेशपछि दोस्रो शक्तिशाली कहीँ छ भने 2 नम्बर प्रदेशमा छ, जनकपुरमा। त्यो जनकपुर एरियामा 2 नम्बर प्रदेश, जहाँ सबभन्दा बढी बाक्लो जनसङ्ख्या छ, सबभन्दा बढी निर्वाचन क्षेत्र छ, सबभन्दा बढी पालिकाहरू छन्, र त्यस ठाउँमा त्यहाँ उपेन्द्र यादवको पार्टी 1 नम्बरमा छ, दोस्रो नम्बरमा हाम्रो पार्टी छ, तेस्रोमा माओवादी छ, चौथोमा कांग्रेस छ, बिचरा केपी ओलीको बिहार। कर्णाली प्रदेशले त केपी ओलीलाई धुलो चटाइसकेका छ। त्यस हुनाले कर्णाली प्रदेश, त्यसपछि हामीले त्यो ढङ्गले विद्रोही प्रदेशको रूपमा हामीले त्यहाँ हामी माओवादीहरूले ताकत भएर गइरहेका छौँ। केपी ओलीहरूको कहाँ छ सिटबाट टर्च बालेर खोज्नु पर्ने हुन्छ। त्यसो हुनाले हामीले प्रशिक्षण कार्यक्रम त्यहाँ पनि गऱ्यौँ दोस्रो, र प्रशिक्षण कार्यक्रमको सिलसिला प्रदेशमा हामीले लगिरहेका छौँ, साथै प्रदेशमा गर्दैछौँ, जिल्लामा हामी लगिरहेका छौँ, जिल्लामा गर्दैछौँ, पालिकामा जाँदैछौँ, पालिकामा पनि गर्दैछौँ। यसरी अहिले यी विभिन्न प्रदेशहरूको स्थितिमध्ये तपाईँलाई थाहा होला, 1 नम्बर प्रदेश विराटनगर भएको ठाउँमा त्यहाँ हाम्रो पार्टीको अहिले भर्खरै सरकार बनेको छ, र हाम्रो पार्टीको केन्द्रीय सचिव राजेन्द्र राई त्यहाँको मुख्यमन्त्री बन्नुभएको छ। प्रदेश नम्बर 3 बागमती काठमाडौँमा भेटलामा त्यहाँ पनि राजेन्द्र पाण्डे, राजेन्द्र दुईटै उस्तै परे, उहाँ पनि त्यहाँको मुख्यमन्त्री बन्नुभएको छ। त्यसको लागि 1 नम्बरमा पनि केपीको पत्ता साफ, 3 नम्बरमा पनि पत्ता साफ। अब कहाँ रहन्छन्? अब त उनी चितवनमा गए, चितवनको छेउमा उनले मान्छे पाएनन्, गैरालाई बोलाए, झन्डा थमाइदिए, गैराले झन्डा बोकेर थामे। अब गैरा फेला परेन भने बादरको हातमा दिनु मात्रै बाँकी छ। त्यस हुनाले अब केपीका फुर्ती पार्टीको कुनै अर्थ छैन। केही नआत्तिनुहोस् तपाईँहरू, हामी छौँ तपाईँहरूका साथमा। हिजो एकदम घमण्डको घैँचो भरिएको, घमण्डले भरिएका केपी ओली, सत्ताको मात्रै मातिएका केपी ओलीलाई हामीले घोडाबाट तल झारेर केन्द्रको सरकारमा हामीले यिनलाई तल झारिदियौँ। 10 वर्षसम्म म प्रधानमन्त्री हुन्छु, कसले मलाई चिन्न सक्छ? कस्ता त कहाँ गए? यी केपी ओलीका फुर्तीका के अर्थ छैन। त्यसो हुनाले हामीले चुनौती दियौँ। अब त कुनै अब हाम्रो पत्रकारहरूको गइसक्यो सिफारिस के बोल्नु पर्यो। अब यहाँ मैले भन्दै थिएँ कि हामीले 1 नम्बर र 3 नम्बर प्रदेशमा पनि सरकार चलाइरहेका छौँ। त्यति मात्रै होइन, अहिले तपाईँलाई म भनौँ गण्डकी प्रदेशमा पनि पार्टी एकदम अगाडि बढिरहेको छ, र लुम्बिनी प्रदेशमा पनि जुन ढङ्गको विकास भइरहेको छ त्यो देखेर हामी अत्यन्तै उत्साहित भएका छौँ। र यो कुरामा म प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई कि तपाईँहरूले पार्टी निर्माण गर्ने काममा जुट्नुपर्छ। अहिले हामीले अभियान लिएर आइरहेका छौँ। उस 25 गतेदेखि स्टिकर बाँड्ने अभियान, यो स्टिकर लिएर तपाईँले स्टिकरमा लेखिएको हुनेछ महिला हिंसाका विरुद्धमा, युवा अधिकारका बारेमा, जनताका समस्याका बारेमा। तिनै स्टिकर तपाईँले वितरण गर्दै अनि जनताको बिचमा प्रचार प्रसार गर्दै घर घरमा जानुपर्नेछ, शहर बजारमा पुग्नुपर्नेछ, गाउँ बस्तीमा जानुपर्नेछ, र
स्टिकरमा मान्छेले भावनाअनुसार कसैले 100 रुपियाँ देलान्, कसैले 500 रुपियाँ देलान्, कसैले 1000 रुपियाँ देलान्, कसैले 10,000 रुपियाँ देलान्, कसैले 1 लाख पनि देलान्, कसैले 10 लाख पनि देलान्, कसैले 10 रुपियाँ मात्रै पनि देलान्, कसैले पनि देलान्, केही फरक पर्दैन। मान्छे चिन्न त सकिने हो, भावना बुझ्न त सकिने भयो, हामीले आफ्नो कर्तव्य पुरा गर्न सक्ने भयो, त्यसमा हामीले कर्तव्यको पालना गर्ने। जनताबाट हामी टाढिन सक्दैनौँ। जनता नै हाम्रा राजनीतिका केन्द्रबिन्दुहरू हो, हाम्रो सेवा गर्ने ठाउँ नै जनता हो। जनताको हित कल्याण बाहेक हाम्रो दिमागमा कुनै कुरा छैन। हामी शोषण मात्रै होइन, यो भ्रष्टाचारलाई अन्त्य गर्न चाहन्छौँ। हामी सत्य यो व्यक्तिवादी प्रवृत्तिका रूपमा जुझ्न चाहन्छौँ। त्यसो हुनाले हामी नयाँ संस्कार बसाल्न चाहन्छौँ। हामी अरूको मानमर्दन पनि गर्न चाहँदैनौँ, अरूको सम्मान नै गर्नेछौँ। तर कसैले हामीलाई सिद्ध्याउन खोज्छ भने त्यस्तो अवस्थामा त्यसको मुकाबला गर्न पनि तयार हुनेछौँ। फैलाइने भ्रमहरूलाई चिर्ने काम पनि हामी गर्नेछौँ, भ्रमबाट मुक्त गर्ने काम पनि गर्नेछौँ। मैले सुने आजको यो जिल्ला भेलामा आउँदाखेरि बाटा बाटामा खडा गरे। मैले सुने विभिन्न किसिमले रोक्ने कोसिसहरू पनि भए, अनेक ढङ्गले रोक्ने प्रयत्नहरू पनि भयो। तर ती जम्मैलाई चिरेर तपाईँहरू हजारौँको सङ्ख्यामा यो कार्यकर्ता भेलामा जसरी आइपुग्नु भयो, तपाईँहरूको साहसलाई मेरो सलाम छ। तपाईँहरूलाई हिम्मतका साथ, बुलन्दीका साथ अघि बढ्नका लागि क्रान्तिकारी बाटो छोडे, दक्षिणपन्थी बाटो लिए। राप्रपा र महन्त ठाकुरसँग उनको साँठगाँठ बढ्यो। विदेशीहरूको दलाली र चाकरी गर्न थाले। राजावादीहरूसँग उनको साँठगाँठ बढ्न थाल्यो। यथास्थितिवादीहरू र संविधानमा जताभावी संविधानलाई स्वीकार नगर्ने यस्ता तत्त्वहरूसँग उनको साँठगाँठ बढ्न थाल्यो। यो सबै अवस्थामा हामीले तीव्र कुराका विरोध गर्यौँ। त्यसपछि झन् उनले जताभावी गर्न थाले, प्रतिसभा भङ्ग गरिदिए, संविधान कुल्चिने काम गरे, संविधानलाई उल्लङ्घन गर्ने काम गरे। संविधान बनाउने हामीले संविधानको रक्षा गर्ने आफ्नो कर्तव्य ठानौँ। संविधान जोगाउनका लागि प्रतिगमनका विरुद्धमा सडकमा उत्रियौँ हामी। हजारौँ लाखौँ मान्छे सडकमा उत्रिए। केपी ओलीको प्रतिगमनका विरुद्धमा उत्रिए, अग्रगमनको पक्षमा उत्रिए। हामीले 2017 साल चेत 4 र 5 गते काठमाडौँमा बृहत राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गर्यौँ। त्यो आयोजना गरेको भेलाबाट नै विद्रोहको घोषणा गर्यौँ। समानान्तर पार्टी बनाउने हामीले निर्णय गर्यौँ। विभिन्न ठाउँमा कमिटीहरू बन्न थाले, जनवर्गीय सङ्गठनहरू बन्न थाले र यी सबै ठाउँमा बन्दै जाने क्रममा नै अवस्था कहाँसम्म पुग्यो भने पहिलो प्रतिसभा फेरि पुनर्बहाली भयो। त्यसपछि फेरि भङ्ग गरिदिए। 2017 साल पुस 5 गते प्रतिसभा भङ्ग गरिएको थियो। 2077 साल पुस 5 गते प्रतिसभा भङ्ग गरिएको थियो। त्यो भङ्ग गर्ने मान्छे केपी ओली थिए, कम्युनिस्ट पार्टीको अध्यक्ष भएका मान्छे। अनि कम्युनिस्ट पार्टीको मान्छेले असंवैधानिक काम गर्दाखेरि त्यसको विरोध गर्न हुन्छ कि हुँदैन? विरोध गर्नुपर्छ। गलत काम गर्दाखेरि त्यसको विरोध गर्नुपर्छ। हामीले विरोध गरेर संविधान जोगायौँ, संविधानको रक्षा गर्यौँ, लोकतन्त्र जोगायौँ, लोकतन्त्रको रक्षा गर्यौँ। उनले के गरे? एकातर्फ विघटन गरे, दोस्रोतर्फ उनले के गरे थाहा छ? उसको 7 गतेका दिनमा उनले पार्टी कब्जा गर्न थाले र उनी पार्टीलाई टुक्र्याउने काम 2017 साल पुस 7 गतेका दिनमा गरे। त्यसो भने हामीले पार्टी फोडेको होइन। उनले पहिले एमाले पार्टी र माओवादी पार्टी दुईटा एकताबद्ध भएको पार्टीलाई टुक्र्याइदिए उसको 7 गतेका दिनमा। अनि 2077 साल फागुनको 28 गतेका दिनमा एमाले पार्टी पनि टुक्र्याइदिए उनले। एक्लो आफ्नो गुटको बैठक बोलाएर अनि पार्टी
पार्टीको 100 भन्दा बढी केन्द्रीय सदस्यलाई सूचना नदिएर दुईचोटि उनले पार्टी फोडे। एकचोटि पुस 7 गतेका दिनमा र अर्कोचोटि फागुन 28 गतेका दिनमा हो। यी सबै अवस्थाले गर्दाखेरि हामीले विद्रोह गर्नुपर्ने बाध्यतामा पर्यो। विद्रोह गरिसकेपछि हामीले एउटा नयाँ तरङ्ग पैदा गरेका छौँ। कम्युनिस्ट पार्टीलाई आन्दोलन जुगाउन चाहेका छौँ। कम्युनिस्ट पार्टीलाई विसर्जन गर्नबाट रोक्नका लागि आँट गरेर अगाडि बढेका छौँ र बहुत राम्रो हामीले सबै ठाउँबाट सहयोग समर्थन प्राप्त गरेका छौँ। यो पार्टी अगाडि बढिरहेको छ। निरन्तर मानिसहरू यो पार्टीमा प्रवेश गरिरहेका छन्। अस्ति मात्रै मजदुर किसान पार्टीबाट रोहितको पार्टीका बुद्धिजीवीहरू सैकडौँको सङ्ख्यामा त्यो पार्टीको संस्थापक रहेका नेताहरू उहाँहरू समेत सिङ्गे भक्तपुरको टोली नै विद्रोही टोली नै हाम्रो पार्टीमा प्रवेश गरेको छ र एकताबद्ध भएको छ। त्यसै गरी अरू विभिन्न पार्टीहरू पनि हाम्रो पार्टीसँग वार्ता चलाइरहेका छन्, एकताबद्ध भइरहेका छन्, समावेश भइरहेका छन् र सबै ठाउँमा पनि राम्रो प्रभाव परिरहेको छ। त्यसो हुनाले यो पार्टी कमजोर छ भने कसैले नखानु होला, केपी ओलीका भ्रममा नपर्नु होला। यो पार्टीको भविष्य छैन, गरिएको प्रचारको कुनै अर्थ छैन। म तपाईँलाई बताउँ एउटा कुरा, तपाईँलाई थाहा होला रामबहादुर थापा राष्ट्रिय सभाबाट जब उनलाई हटाइयो उनी उम्मेदवार भए अनि हामीले उम्मेदवार खडा गर्यौँ र खिमलाल देवकोटाले बागमती प्रदेशमा उठायो। पार्टी अलग हुनुभन्दा पहिले, नयाँ पार्टी बन्नुभन्दा पहिले पार्टीमा विद्रोह भइरहेको बेलामा, पार्टीमा आन्दोलन चलिरहेको बेलामा, फरक ढङ्गले चलिरहेको बेलामा, केपी ओलीले हामीलाई पन्छाइरहेको बेलामा हामीले उम्मेदवार खडा गरेका थियौँ। पत्रिकामा समाचार पढ्नुभएको थियो होला, केपी ओलीसँग टक्कर लिने मान्छे कहिले पनि जितेका छैन। माधव नेपालले उम्मेदवार खडा गरे, उनी जित्नेवाला छैन, किनभने रामबहादुर थापासँग सूर्य चिन्ह छ। अर्को त स्वतन्त्र उम्मेदवार भनेर प्रचार गरिएको, तर संजोगले के भइदियो, खिमलाल देवकोटाले स्वतन्त्र उम्मेदवार भए पनि यहाँ छ नि यो कलम चिन्है पाएका थिए। कलम चिन्ह हेर्दै हुन्छ कलम, यो एकदम कलम तीखो कलम छ, तीखो कलम। यो कलम चिन्ह उनले पाए। केपी ओलीको सूर्य चिन्हलाई पहिलो धक्का दिएर पराजित गरिदिए। पहिलो रेकर्ड त्यहाँबाट सुरु भएको छ। पहिलो विजयी सुरुवात फर्स्ट इनिङ क्रिकेट खेल्नलाई चाहन्छ फर्स्ट इनिङ सुरु भयो त्यहाँबाट। अब विजय यात्रा सुरु भएको छ, जितको यात्रा सुरु भएको छ। त्यसो हुनाले बुलन्दीका साथ, हिम्मतका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसो हुनाले निष्ठाका साथ लाग्ने हो भने, समर्पित भएर जुट्ने हो भने, जनताको सेवाको पवित्र भावना राख्ने हो भने, कम्युनिस्ट आदर्शलाई नबिर्सिने हो भने र त्यसको निम्ति नयाँ जनताका समस्याहरूलाई पहिचान गरेर अगाडि बढ्ने हो भने जित पक्कै पनि हुनेछ। अहिले तपाईँ देखिरहनु भएको छ 5वटा पार्टीको संयुक्त सरकार छ। अहिले 5 पार्टीको एउटा गठबन्धनको सरकार छ अहिले र नेपाली कांग्रेस त्यसमा छ, नेकपा माओवादी त्यसमा छ, हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी त्यसैमा छ र हाम्रो पार्टीका पनि सरकारमा मन्त्रीहरू हुनुहुन्छ। त्यसै गरी जनता समाजवादी पार्टी पनि छ अनि त्यसपछि राष्ट्रिय जनमोर्चा पनि छ। यी 5 पार्टीको बिचमा हामीले सहमति गरेका छौँ। अब राष्ट्रिय सभाको चुनाव हुन गइरहेको छ एक फागुन महिनामा, माघ फागुन महिनामा चुनाव हुन गइरहेको छ र हामी मिलेर अब चुनावमा भाग लिने। अब सिटहरू हामीले आपसमा विभिन्न पार्टीहरूको निम्ति हामीले तय गर्नेछौँ, एकताबद्ध भएर उठ्नेछौँ र सबै सिटमा जित्नेछौँ। केपी ओलीको पत्ता साफ गरेर त्यसै गरी हामीले निर्वाचनमा पनि मिलेर जाने त्यो पनि सहमति गरिसकेका छौँ। यो प्रदेशमा पनि र यो जिल्लामा पनि एउटा सिटमा कि 2टा सिटमा चुनाव हुँदैछ। प्रदेश राष्ट्रिय सभामा एउटा खाली छ 11 अनि प्रदेश सभामा पनि 36
यो प्रदेशमा त छ नै, यो जिल्लामा पनि चुनाव हुनेछ। तर हामी सोचिरहेका छौँ उपनिर्वाचन हुन दिने कि अब 1 वर्षमा तपाईँहरूको चुनाव भइहाल्छ, यो दुईटै चुनाव एकैचोटि गर्ने कि भन्ने बारेमा पनि छलफल गरिरहेका छौँ। किनभने 2 पटक 3 पटक चुनाव गर्दाखेरि देशको पनि खर्च धेरै हुने, उम्मेदवारलाई पनि पार्टीलाई पनि धेरै बोझ पर्ने। त्यसो हुनाले कतै हामीले एकैचोटि मिलाउने कुनै उपाय अपनाउन सकिन्छ कि भन्ने बारेमा हामी छलफल चलाइरहेका छौँ। चुनावमा जानै पर्यो भने पनि हामी 5वटा पार्टी मिलेर अगाडि बढ्नेछौँ। त्यस्तो अवस्थामा केपी ओलीले फर्केर हेर्न पाउँदैनन्। त्यसो हुनाले अब एमालेको पत्ता साफ हुनेवाला छ, छैन भविष्य त्यसो। कोही अलमलिएर बस्नु भएको छ भने मौका यही भइहाल्नुहोस्, ढोका खुल्ला छ, तपाईँलाई स्वागत छ। पिल्सिएर बस्नु भएको छ भने पनि, निराश भएर पनि बस्नु भएको छ भने पनि, भ्रम पारेर बस्नु भएको छ भने पनि, अलमलिएर बस्नु भएको छ भने पनि तपाईँहरू त्यो पार्टी अब छोड्नुहोस्, आउनुहोस् एकीकृत समाजवादीमा तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्। अहिले हामी यो चुनावमा त जाने नै हो, तर हाम्रो एजेन्डा भनेको के हो भने सुशासन दिने, हाम्रो एजेन्डा भनेको देशभक्तिको झन्डा उठाउने, हाम्रो एजेन्डा भनेको लोकतन्त्रलाई बलियो बनाउने, हाम्रो एजेन्डा भनेको जनतालाई अधिकार पनि दिने, विकास पनि दिने र समृद्धि पनि दिने। र त्यसको निम्ति हामीले आफ्नो तर्फबाट काम पनि गरिरहेका छौँ। हाम्रा मन्त्रीहरूले गरिरहेका कामहरू बडो राम्रो पनि छ। मैले सुनेको छु कि कसरी त्यो एयरपोर्टमा त्यहाँ मान्छेको परीक्षण गर्दाखेरि धेरै 2000 रुपियाँ लिने गरेका थियो। उहाँले जाने बित्तिकै 800 रुपियाँ घटाउनु भयो, 1200मा पुर्याउनु भएको छ। 800 रुपियाँ एकजना मान्छेले बढी दिँदो रहेछ, 1500 मान्छेबाट, अनि त्यसपछि झन्डै 12 लाख रुपियाँ एक दिनमा भ्रष्टाचार हुँदो रहेछ। एक महिनामा 3 करोड 60 लाख रुपियाँको भ्रष्टाचार हुँदो रहेछ। वर्षभरिमा कति हुन्थ्यो होला? उहाँले त्यसलाई रोकिदिनु भएको छ। त्यसै गरी धेरै धेरै जनतासँग जोडिएका विषयमा अनि त्यसलाई सुधार गर्ने काममा पनि उहाँ पनि जुट्नु भएको छ। अर्को मन्त्रीहरू पनि लागिरहनु भएको छ। हामीले हाम्रो मन्त्रीले राम्रो काम गर्नु चाहन्छौँ। तपाईँहरूको यही प्रदेशमा पनि राम्रो रमाघले अहिले मन्त्री बन्नुभएको छ हाम्रै पार्टीबाट। हामीले नै उहाँलाई भन्यौँ कि तपाईँ विद्रोह गर्नुहुन्छ भने आउनुहोस्, विद्रोहको झन्डा बुलन्द गर्नुहोस्। र हामीले भन्यौँ गठबन्धनको सरकार जस्तै यहाँ पनि हाम्रो पार्टीलाई सरकारमा सामेल गर्नुपर्छ। र हिजो मात्रै मैले सुने कि प्लानिङ कमिसनमा पनि सदस्यमा फेरि हाम्रो पार्टीका साथीलाई त्यस ठाउँमा हिजो शपथ ग्रहण पनि गराइएछ। यसरी वास्तवमा कसैले भन्छ कि एकीकृत समाजवादीको कुनै भविष्य छैन भनेर भन्छ भने उसले खालि भ्रम छर्न खोजेको मात्रै छ। अहिले विभिन्न विषयहरू छन्, ती विषयको बारेमा पनि छलफल चलाइरहेका छौँ। एमसीसीका बारेमा कुरा आइरहेका छन्, कसरी अगाडि बढ्ने भन्ने बारेमा हामी सबै बारेमा छलफल चलाउँछौँ। सबभन्दा पहिले हामी आफ्नो पार्टीमा चलाउँछौँ। हिजो पनि एमसीसीको बारेमा केही कुरा उठेका थिए। नम्बर 1, एमसीसीको बारेमा उठेको कुरा के हो भने हामी कुनै सैनिक गठबन्धनमा नेपाललाई हामी सामेल गर्न चाहँदैनौँ। त्यो पहिले क्लियर हुनु पर्यो। दोस्रो, हामी प्रश्न पार्न चाहन्छौँ कि हामी कुनै पनि हिसाबले हाम्रा छिमेकीहरूका देशमा सैन्य हिसाबले हस्तक्षेप गर्ने स्थिति बन्न दिन चाहँदैनौँ। यो दोस्रो कुरामा हामी क्लियर हुन चाहन्छौँ। तेस्रो कुरा हामी क्लियर के हुन चाहन्छौँ भने कि त्यहाँ नेपालको कानुनले व्याख्या गर्ने अधिकारलाई हामी त्याग्न चाहँदैनौँ। चौथो कुरा, हामी त्यहाँको हिसाब किताबहरू नेपालको लेखा परीक्षण महालेखा परीक्षकले गर्न पाउने अधिकारलाई छोड्न चाहँदैनौँ। पाँचौँ कुरा, हामी त्यहाँको जग्गामा नेपालको सत्तालाई हामी छोड्न पनि चाहँदैनौँ, कायम राख्न चाहन्छौँ। त्यसपछि नेपाली कामदारहरूले, नेपाली श्रमजीवीहरूले, श्रमिकले काम गर्ने त्यो अधिकारलाई स्थापित गर्न चाहन्छौँ। त्यहाँ रहेको इन्टेलेक्चुअल प्रपर्टीमा नेपालको अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। यी हाम्रा मान्यताहरू हुन्। ती मान्यतालाई लिएर हामी अगाडि बढ्ने भएको हुनाले पनि ती सबै कुराहरूमा चित्तबुझ्दो जवाब आउँछ कि आउँदैन, चित्तबुझ्दो ढङ्गले हामीलाई
सन्तुष्ट पार्ने काम हुन्छ कि हुँदैन त्यो पनि हामी हेर्नेछौँ। जनभावनालाई पनि हेर्नेछौँ, जनचाहनालाई पनि हेर्नेछौँ। केपी ओलीले त विदेशीका सामु समर्पण नै गरेका हुन्, हिजै गरिसकेका थिए, तर हामीले त्यसलाई जोगायौँ, पत्र पठायौँ, पत्रको जवाब माग्यौँ, अझै जवाबहरू प्रश्न पार्न खोजिरहेका छौँ। यी सबै कुरालाई सोचेर हामी अन्तिम निर्णय गर्नेछौँ। यसो नभए एमसीसीको बारेमा हाम्रो धारणा त्यही हो। जहाँसम्म अरू विभिन्न सन्दर्भका कुराहरू छन्, ती सबै विषयहरूमा हामी देशको हितलाई केन्द्रबिन्दुमा राख्नेछौँ, देशको लोकतन्त्रलाई बलियो बनाउने कुरालाई केन्द्रबिन्दुमा राख्नेछौँ। सबै संस्थाको आफ्नो आफ्नो मर्यादा राम्रो ढङ्गले मर्यादित ढङ्गले चलाउन भने पनि चाहनेछौँ। हामी चाहनेछौँ समाजमा रहेका राज्यमा रहेका सबै विकृति विसङ्गतिहरूलाई हटाउने काम हुन सकोस् भन्ने कुरामा पनि हाम्रो भूमिका के ढङ्गले निर्वाह गर्न चाहन्छौँ। यसर्थ हाम्रो भूमिका चाहिँ पोजिटिभ रहनेछ। हामी सकारात्मक भूमिका खेल्नेछौँ, हामी नकारात्मक काम गर्ने छैनौँ। हामी सबैलाई अगाडि बढाउन चाहन्छौँ, कसैको खुट्टा तानेर बचाउन चाहँदैनौँ, तर न्यायको पक्षमा हामी उभिनेछौँ, सत्यको पक्षमा हामी उभिनेछौँ। त्यसो गरी सत्य र न्यायको पक्षमा उभिने सन्दर्भमा नै हामीले जुन अहिले हाम्रो बुलेटिनको नाम पनि राखेका छौँ, यो बुलेटिनको नाम प्रत्येक महिनामा निस्किनेछ। यसको नाम हो कलम। देख्दै हुनुहुन्छ कलम, चम्किरहेको कलम। यही कलम लिएर तपाईँ जिल्लाका गाउँ गाउँमा जानुहोस् र भन्नुहोस् कि अब हामी आयौँ कलमसहित। हाम्रा कलाकार साथीहरूले गीत बनाउनु भएको छ, सङ्गीत रचना गर्नुभएको छ। यही गीत र सङ्गीतको माहौल तयार गरेर नयाँ विचार र नयाँ सोच जनताको माझमा पुर्याउनुहोस्। युवा पीढीलाई भन्नुहोस् रोजगारी हामी देशमै सृजना गर्न चाहन्छौँ। विदेशमा जानु छ भने पनि ठगिने अवस्थालाई अन्त्य गर्न चाहन्छौँ। हामी यहाँको उद्यमशीलतालाई अगाडि बढाउन चाहन्छौँ र नेपाली युवाहरूलाई सिकाउन चाहन्छौँ, उद्यमी बनाउन चाहन्छौँ। हाम्रो देशका साधन स्रोतको उपयोग गर्न चाहन्छौँ, कृषिको व्यवसायीकरण र त्यसपछि यसको हामी आधुनिकीकरण गर्दै यान्त्रिकीकरण पनि गर्न चाहन्छौँ र जल स्रोतको अधिकतम विकास गरेर जलविद्युतको उत्पादन गरेर नेपालको बिजुली बेचेर अनि त्यसपछि आफ्नै देशमा पनि उपयोग गरेर हामीले धेरै आयातहरू पेट्रोलियम पदार्थको आयातलाई रोक्न चाहन्छौँ, कम गर्न चाहन्छौँ। हामी पर्यटन व्यवसायलाई हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रो देशको अर्थतन्त्रमा जलविद्युत र पर्यटन यी दुईटा हाम्रो विकासका इन्जिनहरू हुन्। यो दुईटैमा विशेष जोड दिन चाहन्छौँ। हामी भौतिक पूर्वाधारको विकासहरूको साथसाथै मानव संसाधनको विकासमा जोड दिन चाहन्छौँ। मानिसहरूलाई कसरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने हो, आयात कसरी रोक्ने हो, निर्यात कसरी प्रबन्धन गर्ने हो, यसबारेमा हामी ध्यान दिन चाहन्छौँ। सबैभन्दा पहिले हाम्रो सुन्दर समाज, सुखी नेपाली, समृद्ध नेपालको यो सपनालाई साकार पारेर हाम्रो देशलाई विकासको बाटोमा लम्काउन चाहन्छौँ। इमानदार भएर, कर्तव्यनिष्ठ भएर, लगनशील भएर, समर्पित भएर यो देशको गुहार, जनताको गुहार फेर्ने अभियानमा अघि बढ्नका लागि सबैलाई आह्वान गर्न चाहन्छु। यिनै कुरा तपाईँहरूको बिचमा राखेर तपाईँहरू उच्च मनोबलका साथ गाउँ गाउँमा, बस्ती बस्तीमा जानुहोस्, पार्टीको सदस्यता बाँड्दै जानुहोस्, पार्टीको सदस्य बनाउनुहोस् र पार्टीको सदस्यलाई तपाईँले जनताको सेवामा समर्पित हुने यो भावनाका साथ अघि बढाउनुहोस्। विद्यार्थीले विद्यार्थीलाई गोलबन्द गरौँ, युवाले युवालाई गोलबन्द गरौँ, अखिल नेपाल महिला सङ्घले महिलाहरूलाई गोलबन्द गरौँ, अखिल नेपाल किसान सङ्घले किसानलाई गोलबन्द गरौँ, मुक्ति समाजले दलितलाई गोलबन्द गरोस्, अनि मुस्लिम इतिहासले मुस्लिम समुदायलाई पनि गोलबन्द गरोस् र सबैलाई पार्टीले गोलबन्द गरोस्। युवाहरूलाई विशेष प्रोत्साहन देओस्, पाका पुरानालाई सम्मान गरोस् र काम गर्ने मान्छे अगाडि बढोस्। काम गर्न सक्ने मान्छेले काम गर्ने मान्छेलाई हौसला दिने काम गरोस्। तर पदको बस्नुको मतलब काम गर्ने हो, पद ओगटेर बस्ने होइन, पद सेकेर बस्ने पनि होइन। पदमा बस्नुभएको छ भने दायित्व पुरा गर्नुपर्छ। यो दायित्व पुरा गर्ने काम भइरहेको छ कि छैन, हामी एक एक कुराको हिसाब किताब गर्दैछौँ। तपाईँले रेकर्ड पठाउनु पर्नेछ, रिपोर्ट पठाउनु पर्नेछ। काम गर्नेलाई हामी प्रोत्साहन दिनेछौँ, काम गर्न सक्ने मान्छेलाई आराम गरेर बस्नुहोस् भन्नेछौँ। सबैको
क्रियाशीलताको हामी आशा गर्छौँ। त्यस क्रममा यो जिल्लामा तपाईँले नेपाल कम्युनिस्ट पार्टी एकीय समाजवादीलाई बलियो बनाएर लिएर जानुहोस् र गठबन्धन दलमा रहेका अरू दलहरूसँग पनि जिल्ला स्तरमा तल तल पनि सहकार्य गर्दै साझा हितका सवालमा मिलेर अगाडि बढ्ने काम पनि गर्नुहोस् भन्ने आह्वान समेत गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु।